नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ राप्रपा नेपाल, जो हिजो पनि थियो, बिचमा राप्रपा भयो र अहिले फेरि राप्रपा नेपाल भनेर बनेको छ, त्यसका अध्यक्ष कमल थापासँग। कमल थापा एक यस्तो व्यक्तित्व हुनुहुन्छ जो पञ्चायत कालदेखि बहुदल कालभरि र गणतन्त्रपछि पनि सत्ताको केन्द्रमा रहनुभयो। पछिल्लो 4-5 वर्ष कमल थापा अलिकति किनारामा परे जस्तो देखिन्छ। नेपाली राजनीतिमा उहाँको स्पेस र उहाँले बताइरहेको विचारको स्पेस अब कति छ? त्यो धेरै पुनरुत्थानवादी अथवा मानिसहरूले भन्ने गरेको प्रतिगमन तर्फको विचार छ कि त्यसले नेपाली राजनीतिलाई नयाँ दिशा निर्देश पनि गर्न सक्छ? आज हामी यो नै विषयमा कुराकानी गर्नेछौँ। स्वागत गरौँ कमल थापालाई। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। कमल थापा एउटा लामो समय नेपाली सत्ता राजनीतिको केन्द्रभागमा रहेको व्यक्तित्व हो र पछिल्लो 4-5 वर्ष चाहिँ सत्ताको केन्द्रमा नभए जस्तो, किनारामा बसे जस्तो, अब चाहिँ एक हिसाबले भन्ने हो भने डाउनफल भन्छ नि, त्यो सुरु भए जस्तो र आफैले चाहिँ गीता छोएर कसम खाएर पार्टी फोड्दिन भन्दै फेरि नयाँ पार्टीको अध्यक्ष बनिरहेको कमल थापा नेपाली राजनीतिको लागि आज के हो तपाईँ आफ्नै विश्लेषणमा? विद्यार्थी राजनीति समेत सुरुको कुरा गर्ने हो भने मेरो 50 वर्ष करिब राजनीतिक जीवन यात्रा भयो। यो 50 वर्षको राजनीतिक जीवन यात्रामा सबै पटक मिलाएर मलाई लाग्छ म मुस्किलले 3 वर्ष जति सरकारमा रहे होला। त्यसैले सत्तामा मात्र होइन, एउटा कुरा चाहिँ सत्य के हो भने राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा चाहिँ म निरन्तर रहँदै आएको छु। हरेक राजनीतिक परिवर्तन सँगै जनताको भावनालाई आत्मसात गर्दै अगाडि बढ्ने मैले प्रयास गरेको छु र जनताको विश्वासबाटै अघि भनेको सत्तामा पनि म पटक पटक त आएँ, तर एकाध अपवादलाई छोड्ने हो भने म जनताबाटै निर्वाचित भएर, चाहे त्यो पञ्चायतको पालामा होस्, चाहे बहुदलीय व्यवस्थामा होस्, चाहे गणतान्त्रिक व्यवस्थामा होस्, जनताबाटै निर्वाचित भएर म राष्ट्रिय राजनीतिमा रहेको छु। मान्छेहरूले यो पनि भन्छन् कि अलिकति आलोचनात्मक टिप्पणी गर्नेहरूले कि यो त कमल थापाको ठुलो अवसरवाद हो कि हिजो पञ्चायतको लागि लागेको मान्छे बहुदल कालमा आएपछि बहुदलमै फिट, त्यसपछि गणतन्त्र आएपछि गणतन्त्रप्रति आलोचना राख्दै पनि त्यही सरकारको उपप्रधानमन्त्रीसम्म हुने, त्यही संविधानमाथि आलोचना राख्ने, फेरि उपप्रधानमन्त्री हुन पनि नछोड्ने, जहाँ पनि फिट हुने तरकारीको आलु जस्तो। होइन, म यहाँलाई चाहिँ के भन्नु भनेदेखि नि, अब त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ। नकारात्मक आँखाले हेर्नुभयो भने नकारात्मक परिणाम देखिन्छ, सकारात्मक रूपमा हेर्नुभयो भने सकारात्मक देखिन्छ। वास्तवमा अब मैले अघि पनि भने राजनीतिक परिवर्तन भनेको समय, काल, परिस्थिति र देशको आवश्यकताले निर्धारण गर्ने कुरा हो। मैले जब राजनीतिक चेतनाको विकास गरेँ त्यो बेला देशमा पञ्चायती व्यवस्था थियो। पञ्चायत आफैमा एउटा नयाँ प्रयोग थियो। त्यो प्रयोग असफल भयो भनेपछि त्यो प्रयोग असफल भएपछि मैले राजनीतिबाट सन्यास लिनु पर्थ्यो वा मेरा आफ्ना मूलभूत मान्यतालाई निरन्तरता दिँदै परिवर्तित समयसँगै अघि बढ्नु पर्थ्यो। मैले त्यही अघि बढ्ने प्रयास गरेँ हौँ। बहुदलीय व्यवस्था आयो, हामीले पार्टी स्थापना गऱ्यौँ र पार्टीको राजनीतिमा हामी क्रियाशील भयौँ। 62-63 पछिको राजनीतिक परिवर्तन आयो। त्यो परिवर्तनको मूलभूत मान्यता भनेको जनताको सर्वोच्चताको स्थापना हो। त्यसलाई हामीले स्वीकार गऱ्यौँ, तर गणतान्त्रिक व्यवस्थामा आफ्नो अलग विचार पनि लिएर जान सक्ने स्वतन्त्रता संविधानले नै दिएको कारणले गर्दाखेरि आफ्ना मूलभूत मान्यताप्रति निष्ठा राख्दै हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर हिँड्ने प्रयास गर्यौँ। त्यसैले म संक्षेपमा के निवेदन गर्न चाहन्छु भने राजनीतिक व्यवस्था समय, काल, परिस्थिति र आवश्यकता अनुसार परिवर्तन हुनुपर्छ, तर मूलभूत मान्यता भनेको जनताप्रतिको सर्वोच्चता र प्रजातन्त्रप्रतिको निष्ठा हो। यो दुईटा कुरामा तपाईले मलाई कहिले पनि विचलित भएको पाउनुहुन्न। त्यसबाहेक अब एजेन्डाहरूको विषयमा
समय काल परिस्थिति र जनताको चाहना र आवश्यकतालाई हेर्दै मैले आफूलाई चाहिँ नि समायोजन गर्ने प्रयास गरेको छु। मान्छेहरूले भन्छन् नि एक हिसाबले पेशेवर राजनीतिज्ञ जस्तो राजनीतिमा रहिरहनु पर्ने तर आफ्नो मान्यताहरू पनि चाहिँ छोड्दै हिँडे पनि केही फरक नपर्ने राजनीतिको पेशेवर राजनीतिज्ञ जस्तो भनेर कसैले लान्छना लायो भने यहाँलाई दुख्छ? होइन, दुख्ने भन्दा नि त्यो गलत सोचाइ हो। किनभने राजनीति पेसा हुँदै होइन। पहिला त मैले त्यो राजनीतिलाई पेसाको रूपमा लिएको छैन। जनताको सेवा, राष्ट्रको सेवालाई राजनीति भन्ने मैले ठानेको छु र राजनीतिलाई एउटा चाहिँ प्लेटफर्मको रूपमा मैले प्रयोग गरिराखेको छु। र जुनसुकै परिवर्तनका बावजुद पनि म मूलभूत मान्यतामा यथावत छु। हेर्नुहोस्, राष्ट्रियताप्रतिको मेरो निष्ठा, प्रजातन्त्रप्रतिको मेरो निष्ठा, जनताको सर्वोच्चताप्रतिको निष्ठा र संविधानवादप्रतिको मेरो निष्ठा, यी चारवटा मूलभूत मान्यता हुन्। यसको परिधिभित्र रहेर अब हामीले आफ्ना एजेन्डाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ। त्यही कुरा मैले गरिरहेको छु र जडसूत्रवादी ढङ्गबाट चाहिँ काम गरिराख्नु पर्ने अनि त्यसपछि चाहिँ या त सन्यास लिएर चाहिँ के अरे जोगी भएर बस्नुपर्ने त्यो मान्यता जनताको सेवा गर्ने हो। हेर्नुहोस्, जनताको सेवा गर्ने क्रममा मैले चाहेकै व्यवस्था, मैले चाहेकै राजनीति हुन्छ भन्ने जरुरी छैन। आफ्नो मान्यता स्थापित गर्ने प्रयास गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता। हेर्नुहोस्, र त्यसमा म निरन्तर रूपमा लागिरहेकै छु। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि यो पछिल्लो परिवर्तन, खास गरी ६२-६३को जनआन्दोलन, त्यस पछाडि आएको गणतन्त्र, त्यसपछि बनेको संविधान, त्यो अन्तर्गत तपाईँ उप प्रधानमन्त्री हुनुभयो, त्यही संविधानले दिएको अधिकार अन्तर्गतको फरक मात्र राखी पनि जुन अघि यहाँले व्याख्या पनि गर्नुभयो, त्यो ६२-६३को आन्दोलन ताकाको गृहमन्त्री पनि हो नि। अलिकति मैले त्यति बेला यो परिवर्तनको आन्दोलनलाई चाहिँ सहयोग गर्ने बाटोमै लागेको भए हुन्थ्यो, म अलिक राजनीतिक रूपले गलत कित्तामा रहेछु कि जस्तो लाग्छ कि होइन। घटनाक्रमले मलाई चाहिँ नि अब यो अदर साइड अफ द फेन्स भनेर जुन भन्छन्, राजनीतिको एउटा चाहिँ नि अर्कोतर्फ चाहिँ नि मलाई कायम राख्यो। तर मूलभूत कुरो भनेको हेर्नुहोस्, मैले अघि पनि भने मैले राजाको सरकारमा सहभागी हुनुको पछाडि प्रतिगमनलाई वा निरङ्कुश तन्त्रलाई चाहिँ नि स्थापित गर्नको निमित्त त्यसको हतियार भएर म गएको होइन। राजाको कुल 14 महिनाको शासनकालमा पछिल्लो 4 महिना मात्रै म सरकारमा छु। जति बेला माओवादी र 7 राजनीतिक दलहरूका बीचमा भारतको राजधानी नयाँ दिल्लीमा 12 बुँदे समझदारी भइसकेको थियो, आन्दोलनको घोषणा भइसकेको थियो, त्यो अवस्थामा जब मलाई यो समस्याबाट देशलाई मुक्त तुल्याउनको निमित्त तिम्रो सहयोगको आवश्यकता पर्यो, विगतमा पनि माओवादीसँग वार्ता गरेर समस्या समाधान गर्न प्रयास गरेको अनुभव छ, बहुदलीय राजनीतिमा रहेर अन्य राजनीतिक दलहरूसँगको सम्बन्ध छ, त्यसकारणले त्यसलाई प्रयोग गरेर यसलाई एउटा लजिकल एन्डमा पुर्याउनको निमित्त सहयोग गर्नु पर्यो भनेर राजाले सहयोग मागेको अवस्थामा राजाले त्यो बेलामा सार्वजनिक रूपमा पनि र हामीसँग चाहिँ नि भेटघाटको क्रममा पनि प्रष्ट रूपमा भनेको कुरा के हो भने माओवादी विद्रोहको कारणले गर्दा देश गृहयुद्धको सङ्घारमा पुग्न थाल्यो। तर युद्धमै थियो नि, गृहयुद्धमा युद्धको पेचिलो अवस्थामा होइन, के अरे जनयुद्ध थियो तर गृहयुद्धकै पूर्ण स्वरूप पनि आइसकेका थिएन। अझ गृहयुद्ध झन् चर्किन सक्ने चाहिँ अवस्था देखियो। पार्टीहरूले पटक पटक प्रयास गर्दाखेरि पनि माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सकेनन् र माओवादी जनयुद्धकै कारणले गर्दाखेरि चुनाव पनि हुन सकेन, स्थानीय चुनाव पनि हुन सकेन र संसदको पनि चुनाव हुन सकेन। त्यसकारणले म आफै केही समयको निमित्त जिम्मेवारी लिएर माओवादीलाई पनि शान्ति प्रक्रियामा लिएर आउँछु र चुनाव गरेर जनताको नासो जनतालाई नै फिर्ता गर्छु भन्ने असल नियतले राजाले सुरु गरेको त्यो कामलाई मैले सहयोग गर्न गएको हुँ। हेर्नुहोस्, तर के भनेदेखि हरेक असल नियतले गरेको काम सफल हुन्छ भन्ने जरुरी छैन। कैयौँ संसारमा यस्ता घटनाहरू पनि छन् जहाँ असल नियतले राम्रो उद्देश्यका साथ सुरु गरेका कार्यक्रमहरू प्रत्युत्पादक भएका छन्। तर मैले चाहिँ राजालाई साथ दिएकोमा मलाई पश्चाताप छैन। हेर्नुहोस्, मैले त्यो बेलामा पनि आन्दोलन चर्किरहेकै बेलामा पनि काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूसँग निरन्तर रूपमा वार्तामा छु। म गृहमन्त्रीको नाताले विभिन्न माध्यमको प्रयोग गरेर
समस्याको समाधान गर्नको निमित्त प्रयास गरे र राजाले पनि अन्तिम क्षणमा चाहिँ हामीलाई भनेको के हो भने अब मैले जुन कदम चाल्न खोजेको थिएँ त्यसमा पार्टीहरूले मलाई विश्वास गरेनन्, त्यसकारणले अब म उनीहरूलाई नै सत्ता हस्तान्तरण गर्छु, केही समयको निमित्त यो होल्ड गरेर राख्नु पर्यो भनेर हामीले होल्ड गर्ने प्रयास गरेको। त्यस क्रममा केही अप्रिय घटनाहरू पनि भयो, त्यसको निमित्त हामी सबै दुखी पनि छौँ। तर म फेरि पनि बडो इमान्दारीपूर्वक भन्न चाहन्छु कि प्रजातन्त्रप्रति, जनताको सर्वोच्चताप्रति, संविधानवादप्रति मेरो निष्ठा छ। त्यही कारणले गर्दा हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि मलाई आज गर्व पनि हुन्छ। पञ्चायत गएपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थामा पञ्चहरू त धेरै बहुदलीय व्यवस्थामा आए नि त, तर बहुदलीय व्यवस्था आइसकेपछि पूर्व पञ्चहरू मध्ये सबैभन्दा पहिलो पटक मन्त्री हुने सौभाग्य मैले पाएँ। म त त्यही भएर त सत्ताको केन्द्रमा जस्तो मान्छेहरूले भन्ने त्यही त अब एउटा ठाउँ त्यो केन्द्रमा त को थिएन। हिजोका पूर्व पञ्चहरू सबै बहुदलीय व्यवस्थामा त आए नि। सूर्यबहादुरजी, लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री नै हुनुभयो, पशुपति प्रकाशजी मन्त्री नै हुनुभयो, उहाँहरू सत्ता केन्द्रित नहुनु भएन। म चाहिँ तपाईँको के भनेदेखि 47 सालमा 46 सालमा चाहिँ मन्त्री रहेको व्यक्ति, त्यसको चाहिँ केही वर्ष पछाडि नै परिवर्तन हुने बित्तिकै पहिलो पटक म मन्त्री भएँ। त्यसै गरी यो अहिलेको चाहिँ पछिल्लो 62-63 को परिवर्तनपछि पनि जब नयाँ संविधान बन्यो, नयाँ संविधान बनिसकेको चाहिँ एउटा चाहिँ परिवेशमा हिजोका पूर्व पञ्चहरूमध्ये, हिजोका राप्रपाहरूमध्ये म सबैभन्दा ठुलो पदमा पुग्ने त मै भएँ नि। त्यसकारण मेरो तपाईँको के भनेदेखि चाहिँ हेर्नुहोस्, यो अवसरवादिता भन्दा पनि मैले राष्ट्र र जनताको सेवा गर्ने क्रममा प्रजातन्त्र र जनताप्रति मैले राखेको आस्था र विश्वास र मेरो जुन एजेन्डा हो, परिवर्तनका बावजुद परिवर्तनका मूलभूत मान्यतालाई आत्मसात गर्दै मैले चाहिँ बोकेको एजेन्डा, मेरो निष्ठा, मेरो इमान्दारिता, यत्रो 50 वर्षको राजनीतिक अवस्थामा मलाई हो मान्छेले कतिले चाहिँ राजनीतिक रूपमा विवादास्पद र अनेक किसिमका आरोपहरू पनि लगाएका छन्, तर आजसम्म तपाईँको आर्थिक विचलन वा आर्थिक दुरुपयोग, भ्रष्टाचारको कुरामा आजसम्म कसैले पनि कुनै पनि दाग लगाउन सक्ने वा चरित्रमा कुनै पनि दाग लगाउन सक्ने अवस्था छैन। अघि मैले भनिहालेँ कि इतिहासको कुनै गलत किताबमा त थिएन भन्ने एउटा समीक्षा थिएन। आज पछिल्लो अवस्थासम्म आइपुग्दा यो पछिल्लो राप्रपा महाधिवेशन पछि पो कमल थापालाई गणतन्त्रको आन्दोलन लाग्यो भनेर केही मान्छेहरू टिप्पणी गर्छन्। के कारण भयो तपाईँ राजा ज्ञानेन्द्र विरुद्ध धुवाँधार रूपमा खुलेआम टिप्पणी गर्न थाल्नुभयो नि? हैन, हेर्नुहोस्, मैले राजा ज्ञानेन्द्र वा राज संस्थाप्रति त्यस्तो नकारात्मक, अमर्यादित र अशोभनीय ढङ्गबाट कहिले पनि टिका टिप्पणी गरेको छैन। म अहिले पनि तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट आम नेपाली जनतालाई भन्दछु, हो अहिलेको चाहिँ नयाँ परिवर्तित सन्दर्भमा धरातली यथार्थ र केही विशिष्ट घटनाक्रमको कारणले गर्दाखेरि राज संस्थाको पुनर्स्थापनाको एजेन्डालाई मैले कार्यनीतिको रूपमा लिएर गएको छैन र आगामी दिनमा लोकतान्त्रिक मूल्य र मान्यता नै मेरो राजनीतिक निष्ठा रहनेछ, त्यसमा कुनै सन्देह छैन। अब तर म अहिले पनि के प्रश्न पार्न चाहन्छु भने राज संस्थाप्रति मेरो सम्मान, आदर हिजो जस्तो थियो आज पनि त्यस्तै छ र भोलि पनि त्यस्तै रहन्छ। त्यति मात्र होइन, नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा राजनीतिभन्दा माथि उठेको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्था उपयुक्त हो भन्ने सैद्धान्तिक मान्यतामा मलाई अहिले पनि विश्वास छ। तर दुर्भाग्यवश यो मेरो सैद्धान्तिक मान्यता कार्यान्वयन हुन सक्ने धरातली यथार्थ रहेन। यसमा राजा, राज संस्था र राजाको सचिवालयको रूपमा रहेको निर्मल निवासले जुन किसिमको यो 15 वर्षको रूपमा चाहिँ एउटा सकारात्मक भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो सकारात्मक भूमिका निर्वाह हुन नसकेको, राजनीतिक दल र राजा वा दरबारको बीचको दूरी र सम्बन्ध झन् तिक्ततापूर्ण हुँदै गएको, केही सीमित व्यक्ति र समूहहरू राजा आऊ देश बचाऊ भन्दै गए तापनि आम जनतामा राज संस्थाको पुनर्स्थापना प्रतिको प्रतिबद्धता झन्झन कमजोर हुँदै गइरहेको र अर्कोतर्फ हामी जो चाहिँ एउटा आफूलाई राज संस्था पक्षधर भनेर राजनीतिमा क्रियाशील थियौँ, तर राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर
पार्टी नै खोलेर अघिल्तिर बढिराखेका थियौँ। पटक पटक जब हामी बिस्तारै पार्टीलाई ठुलो बनाउँदै ल्याउँछौँ, निर्मल निवास, म राजालाई पनि व्यक्तिगत रूपमा त्यो यसमा मुस्न चाहन्न। हुन त राजाको चाहिँ सङ्केत नबिना उनीहरूले काम गरेनन् होला, तर राजाका सचिवालयका व्यक्तिहरूले पटक पटक राप्रपालाई टुक्र्याउने, फुटाउने, पार्टीलाई कमजोर बनाउने काम गरेको हुँदा यी सबै कारणले गर्दाखेरि अहिलेको अवस्थामा मेरो सैद्धान्तिक निष्ठा हिजो जे भए तापनि अब धरातली यथार्थको आधारमा त्यो एजेन्डा अगाडि बढ्न सक्ने सम्भावना मैले देखिनँ। र जसरी हिजो मैले राज संस्थाको पक्षमा आफ्नो जीवनलाई, आफ्नो ज्यानलाई हत्केलामा राखेर चाहिँ हिँडेको थिएँ, दुर्भाग्यवश त्यो मान्यता स्थापित गराउन नसकेकोमा र त्यो मान्यता झन कमजोर भएर गएकोमा धरातल मलाई निश्चय पनि दुःख छ, पीडा छ, तर पश्चाताप छैन। अब तपाईँ राज संस्थावादी वा राजावादी, जस्तो कि 62-63 पछाडि पूर्व राजा ज्ञानेन्द्रको राजनैतिक प्रतिनिधि पात्रको रूपमा नेपाली राजनीतिक मञ्चमा यहाँलाई चिनिन्थ्यो, मुखपत्र जस्तो। अनि त्यो त हिजो पनि होइन, मैले त्यो दाबी पनि गर्नु हुँदैन। के भनेदेखि म राजाको प्रवक्ता पनि होइन, राजाको प्रतिनिधि पनि होइन, दरबारको चाहिँ प्रतिनिधि पनि होइन। अब निश्चय पनि सैद्धान्तिक निष्ठाको कारणले गर्दाखेरि मानिसहरूले त्यो रूपमा हेरेको हुनसक्छ, तर मैले चाहिँ कहिले पनि त्यो चाहिँ दाबी गरेको होइन। र अहिलेको अवस्थामा पनि म अब प्रष्ट छु, यसमा कहीँ दुविधा नरहोस्। राज संस्थाप्रतिको मेरो आदर र सम्मान रहन्छ। एक थरी मानिसहरू के डराइरहेका छन् भने चाहिँ पुनरुत्थानवादी शक्तिहरू फेरि आउँछन्, हिजो प्रतिगामी भनेर गाली गरिएका शक्तिहरू फेरि त्यही रूपमा स्थापित हुन्छन्, त्यही एजेन्डा लिएर स्थापित हुन्छन् भन्ने डर नेपाली राजनीतिक रङ्गमञ्चमा अहिलेका राजनीतिक छिनाझप्टी, यहाँ भएका केही विवादहरू, बहसहरू, राजनीतिक दलहरू भित्रका पनि धेरै जे जस्ता राजनीतिक रङ्गमञ्चमा जनताको तहमा अविश्वासका परिस्थिति खडा भएको छ, त्यसले एउटा सङ्केत कि कतै पुनरुत्थानवादी शक्तिहरू, प्रतिगामी भनिएका शक्तिहरू उदाउँछन् कि भनेर जे आशंका गरिएको थियो, अब कमल थापा स्वयं राजावादी नभइसकेपछि अब त्यो शक्ति नउदाउने चाहिँ पक्का-पक्की भयो। वास्तवमा मैले अहिले अलिक फरक ढङ्गबाट अगाडि बढ्न खोजेको एउटा मुख्य कारण केही हदसम्म त्यो विषयसँग पनि सम्बन्धित छ। निर्मल निवासले राप्रपालाई एउटा राजनीतिक शक्तिको रूपमा भन्दा पनि राज संस्था पुनर्स्थापना सङ्घर्ष समितिको रूपमा प्रयोग गर्न चाह्यो। निर्मल निवासले नेपाली जनता र राजनीतिक दलको विश्वासको आधारमा होइन, देशमा राजनीतिक अस्थिरता सिर्जना गरेर राज संस्था पुनर्स्थापना गर्ने बाटो रोज्न थाल्यो। निर्मल निवासले निरन्तर राजनीतिक दलहरूप्रति विष बमन गर्दै राजा र दलहरूको बीचको चाहिँ दूरी बढाउने काम गर्न थाल्यो। यो कुरामा म सहभागी हुन सकिनँ। म सक्रिय राजतन्त्रको पक्षमा हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि रहन्न। हेर्नुहोस्, सक्रिय राजतन्त्र अहिलेको 21औं शताब्दीमा हुनै सक्दैन, तर निर्मल निवासका यो गतिविधिहरूले राजाको चाहिँ छविलाई धुमिल्याउने काम गर्यो र राज संस्था नेपालमा कि सक्रिय नै रहन्छ कि रहँदै रहेन भन्ने किसिमको चाहिँ ढङ्गबाट अगाडि बढ्न थाल्यो। एउटा 100% राजावादी भएको पार्टीमा एउटा गुट, एउटा समूह, एउटा व्यक्तिको पृष्ठपोषण र पक्षपोषण चाहिँ गर्ने काम निर्मल निवासले गर्छ भने भोलि राज संस्था पुनर्स्थापना भयो भने त्यो राज संस्थाले अन्य पार्टीहरूमा हस्तक्षेप गर्दैन, राजनीतिमा सक्रिय हुँदैन, प्रजातन्त्रलाई मास्ने काम गर्दैन भनेर मैले कसरी भन्ने? मेरो मूलभूत मान्यता माथि नै आघात भयो। मैले परिकल्पना गरेको जुन एउटा आदर्श राज संस्था हो, त्यो आदर्श राज संस्थाको मान्यतामाथि नै आघात पुग्यो। तर मान्छेहरू भन्छन् नि यो चाहिँ राप्रपाभित्रको चुनावको हारको आक्रोश मात्रै हो, त्यो निर्मल निवासमाथि, पूर्व राजा ज्ञानेन्द्रमाथि यहाँले पोखिरहनु भएको छ भनेर मान्छेहरू भन्छन् कि राजेन्द्र लिङ्गदेन जतिखेर यहाँ राष्ट्रिय राजनीतिको एउटा केन्द्रबिन्दुमा हुनुहुन्थ्यो त्यतिखेर झापामा भर्खर सङ्घर्ष गरेर आउँदै गरेको जस्तो व्यक्तिसँग आफ्नै
फरक पुस्ताको व्यक्तिसँग चुनाव हारेपछि त्यसलाई सहन गर्न सक्ने त्यो एउटा प्रजातान्त्रिक गुण चाहिँ कमल थापामा छैन भन्ने टिप्पणीलाई कसरी होइन। लिनुहुन्छ? अब यो त आरोप त लगाउन सकिन्छ र प्रकारान्तरले कता कता त्यस्तो हो पनि जस्तो देखिन्छ। तर यसमा म केही स्पष्ट पारौँ भने मेरो राजनीतिक जीवन यात्राको क्रममा मैले जित्ने भन्दा बढी हारेको छु। धेरै पटक संसदको चुनाव पनि हारेको छु, जितेको छु भने अब यतिका वर्ष चाहिँ म राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छु, तर मैले हारे पनि जिते पनि छु। मैले त जितेको कम छु। मकवानपुरबाट मैले चाहिँ चुनाव जितेको छु, 2 पटक चाहिँ प्रत्यक्ष चुनाव जितेको छु, अरूभन्दा बढी भोट लिएर आएको छु। त्यसपछि चाहिँ यो संविधान सभाको चुनावमा जितेको छु। तर के भनेदेखि चाहिँ मैले हारेको पनि छु। मैले हारलाई सहज रूपमा स्वीकार गरेको छु। फेरि म एउटा फेरि मन वचन र कर्मले खेलाडी हुँ। मेरो रगतमा खेलाडी छ, खेलकुद छ मेरो रगतमा। अहिले पनि म हरेक दिन खेल्छु, हरेक दिन खेल्छु र हरेक दिन खेल्दाखेरि म सधैँ जित्दिनँ नि, हारिन्छ। कैयौँ प्रतियोगिताहरू हारेको छु, फाइनलमा पुगेर हारेको छु, सेमी फाइनलमा हारेको छु। तर हारेर म चाहिँ नि त्यो हारलाई अस्वीकार गर्ने व्यक्ति पनि होइन र हारेर भाग्ने व्यक्ति पनि होइन। फेरि एकपटक हारेपछि फेरि अर्को जितको निमित्त तयारी गरेर जाने मेरो स्वभाव र चरित्र छ। पार्टीको महाधिवेशनमा निर्मल निवासको हस्तक्षेप भयो, त्यो त्यसको कुनै वस्तुगत कारण अथवा त्यो कुनै कहीँ प्रकट भएर प्रशस्त छ। यो त के भनेदेखि भनौँ न, पार्टीको शीर्ष नेतादेखि लिएर महाधिवेशनका प्रतिनिधिसम्मलाई जुन किसिमबाट तपाईँको चाहिँ प्रभावित गर्ने प्रयास भनेको के निर्मल निवासभित्रै बोलाइयो, भेटियो, कुराकानी गरियो, कमल थापा हराउ भनियो? किनभने त्यो पनि गरियो। हेर्नुहोस्, अब मलाई के भन्दै, किनभने यसका कुराहरू चाहिँ बाहिर त्यो हिसाबले प्रकट भएर आएका छैनन्। आखिर आरोप यसो हेर्दा चाहिँ मान्छेहरूले यो पनि विश्लेषण गर्दैछन् कि कमल थापाजीलाई यो राजतन्त्रको एजेन्डा बोकेर अब नेपाली राजनीतिमा स्थापित हुन सकिन्न भन्ने कुराको आभास हुँदै थियो। एउटा उपयुक्त मौकाको खोजी थियो कि के कुराले त्यो राजतन्त्रको बर्को झार्ने। आज यो हारलाई त्यतापट्टि डाइभर्ट गरेर आफू फेरि एउटा यो गणतन्त्रको, यो संविधानको, लोकतन्त्र मात्रै एजेन्डा बोकेर अगाडि हिँड्नको निम्ति उहाँले डेभिएट गरेको हो भन्ने पनि विश्लेषण छ। होइन, मेरो तपाईँको यो कुनै योजनाबाट वा मेरो चोइसबाट, मेरो छनौटबाट मैले यो बाटो हिँडेको होइन। हेर्नुहोस्, त्यस कारणले यसको पछाडि मेरो कुनै योजना थियो अथवा रणनीति थियो भन्ने कुरामा 1% पनि सत्यता छैन। दोस्रो कुरो, निर्मल निवासको हस्तक्षेपले मात्रै पनि म हारेको जस्तो मलाई लाग्दैन। मेरो आफ्नै पनि कमी कमजोरीहरू भए। महाधिवेशनको बेलामा म यति ओभर कन्फिडेन्ट थिएँ कि वास्तवमा कसैले पनि मलाई हराउन सक्दैन भन्ने मलाई लाग्थ्यो। मैले भोट नै मागिनँ कसैसँग, मैले त्यहाँनिर के अरे प्रचार प्रसार पनि गरिनँ। यी सबै कमी, फेरि त्यसपछि चाहिँ तपाईँको 472 भोट त मेरो नाउँमा छाप लागेको, मत बदर गरिएको छ। यी सबै कुराहरू छन्। म जम्मा 243 भोटले हारेको छु, 472 त बदर भएको छ। एउटा केन्द्रीय महाधिवेशनमा 472 मत बदर गराइएको छ। त्यसरी यी सबै कुराहरू वास्तवमा के भनेदेखि अब खासै महत्त्व राख्दैन। म यति मात्र के निवेदन गर्न चाहन्छु भने मैले हारेको कारणले होइन। हेर्नुहोस्, हारभन्दा पनि मलाई सबभन्दा ठुलो पीडा चाहिँ के हो भने, जुन असह्य पीडा छ, साँच्चै भन्यो भने यो मैले अब व्यक्त गर्न सक्दिनँ। म त्यो व्यक्ति हुँ जसले 62-63 को परिवर्तनपछि राज संस्थाको एजेन्डालाई बोकेर टाउकोमा कफन बाँधेर जनताको माझमा गएको व्यक्ति हुँ। जति बेला सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी लगायतका सम्पूर्ण व्यक्तिहरू समयको आवश्यकता, जनताको चाहना भनेर गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको प्रवाहसँगै बगेर जानुभयो। तर उहाँहरू ठिक भन्ने देखियो नि। होइन, सुन्नु न, त्यस कारणले गर्दा त्यो त त्यसको अर्को पाटो छ। फेरि त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा एजेन्डा बोकेर चाहिँ म हिँडेँ, त्यो के को लागि थियो त? मेरो परिकल्पनाको राजा मैले पाइनँ। मलाई धेरै अगाडि एकजना विद्वानले भन्नुहुन्थ्यो, यस्तै अन्तर्वार्ता दिँदाखेरि जब म राज संस्थाको पक्षमा वकालत गर्थेँ, त्यो उहाँ विद्वानले, बुद्धिजीवीले मलाई के भन्यो, तपाईँको कुरा सुन्दाखेरि हो जस्तो लाग्छ, तर जब पात्रहरू सम्झिन्छौँ, राज संस्था पुनर्स्थापना को आउँछ भनेर पात्रहरू सम्झिन्छौँ,
काली लाग्छ भन्नुहुन्थ्यो। दुर्भाग्यवश मैले यो 15 वर्षको बिचमा राजालाई, राज संस्था वा निर्मल निवासलाई सम्झाउन बुझाउन सकिनँ कि नेपालमा राज संस्था विदेशीले ल्याएर राख्ने होइन, सेनाले ल्याएर राख्ने होइन, सडकमा अस्थिरता सिर्जना गरेर ल्याउने होइन। राज संस्था राजनीतिक दल र जनताको विश्वासमा आउँछ र आउनुपर्छ भन्ने जुन मान्यता हो, र राजा सबैको साझा भएर रहनुपर्छ। राप्रपा मात्र होइन, कुनै पनि पार्टी राजनीतिभन्दा माथि उठ्नुपर्छ। हामीले यता कता राष्ट्रपतिलाई आलोचना गर्दाखेरि पार्टी पक्षधर भयो भनेर भन्यो। अहिले निर्मल निवासले त राप्रपा भित्र पनि एउटा समूह र एउटा पक्षधर भएर गयो। यस्तो तर मैले यसका वस्तुगत तथ्यहरू काहीँ छन् त? त्यो कुरा बाहिर आएको छैन। यहाँले आरोप लाउनुभयो राजेन्द्र लिङ्गदेनले होइन, यो उहाँको हारको पीडा हो, आक्रोश हो भन्नुभयो, यही मात्रै आइरहेको छ। थोरै प्रश्न पार्ने केही कुरा छ? अब यसलाई प्रश्न पारेर पनि केही काम लाग्दैन। हेर्नुहोस्, किनभने मैले एउटा नयाँ कदम उठाइसकेँ, नयाँ एउटा चाहिँ मान्यताको आधारमा म अगाडि बढ्न थालिसकेँ। त्यस कारणले गर्दाखेरि अब त्यो इतिहासको एउटा चाहिँ अब तपाईँ राजतन्त्र पक्षधर शक्तिको रूपमा तपाईँले नेतृत्व गरेको पार्टी राप्रपा नेपाल अब रहेन, होइन? रहँदैन। अब प्रष्ट रूपमा हाम्रो चाहिँ बाटो भनेको लोकतान्त्रिक हिन्दू राष्ट्र, सुशासन र समृद्धि, यो हामीहरूको आगामी गन्तव्यको मूलभूत मान्यताहरू हुन्छन्। तर राजनीतिमा, खास गरी राप्रपाको राजनीतिमा के पनि भनिन्छ भने अध्यक्ष नभई कमल थापालाई नफाप्ने जस्तो। किनभने आजकल सामाजिक सञ्जालमा अस्ति देखिँदै थियो कि प्रेमीले प्रेमिकाको कसम तोड्दाखेरि पनि मैले तिमीसँगको प्रेम कमल थापा गरिदिएँ भने जस्तो। किनकि गीताको कसम खानुभयो, पार्टी फुटाउँदिन भनेर, आज नयाँ पार्टीको अध्यक्ष बन्नुभयो। यसलाई कसरी प्रष्टीकरण दिनुहुन्छ? होइन, यो पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा राप्रपाको पार्टी विभाजनको लामो श्रृङ्खला छ, जसको कारणले गर्दाखेरि राप्रपाको जुन सम्भावना भएर पनि अगाडि बढ्न सकेन। त्यस कारणले वास्तवमा यो 73 सालमा नयाँ संविधान जारी भइसकेपछि अब चुनावमा जाँदा नयाँ पार्टी बनाउनुपर्छ, ठुलो पार्टी बनाउनुपर्छ भनेर मैले हिजो गणतन्त्रमा रहेका पशुपतजी, प्रकाशजीहरू सबैलाई राप्रपामा ल्याउने प्रयास गरेँ। हिन्दू राष्ट्र राज संस्थाको एजेन्डामा उहाँहरूलाई सहमत गराएँ। त्यसपछि तपाईँको के भनेदेखि 6 महिना पुग्दा नपुग्दै पार्टी विभाजन भयो। त्यसका विभिन्न कारणहरू होलान्, पात्रहरू होलान्, तर म फेरि पनि भन्छु, हेर्नुहोस्, यो आरोप होइन, सत्यता हो। निर्मल निवासका सचिवहरूले मैले यही हातले हस्ताक्षर गरेर सांसद र मन्त्री बनाएका 10 जना व्यक्तिहरूलाई घर घरमा बोलाएर, घर घरमा गएर पार्टी विभाजनको पक्षमा हस्ताक्षर गर्न लगाए। मैले पछि राजालाई पटक पटक भेट्दाखेरि भने, सरकार के फाइदा भयो पार्टी फुटाएर? मैले शून्यबाट 4, 4बाट 25, 25बाट 37 काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति राजावादी शक्ति बनाएको थिएँ। मेरो केही कमी कमजोरी छ भने सरकारले मलाई सल्लाह दिन सकिबक्सन्थ्यो। पार्टी फुटाएर के फाइदा भयो? मैले राजालाई त्यो बेला थिएँ, तर पार्टी फुट्यो। तैपनि फेरि मैले रियलाइज गरेँ कि अब त्यो फेरि गल्ती कतैबाट दोहोरिँदैन। फेरि अनेक तपाईँको चाहिने मैले दुःख कष्ट सहेर, हेर्नुहोस्, 2टा पार्टी चाहिने मिल्दाखेरि 3टा अध्यक्षको प्रावधानलाई मैले चाहिने स्वीकार गरेँ। पार्टीको नाम परिवर्तन गर्न मैले स्वीकार गरेँ। राप्रपा नेपालको लोकप्रिय चुनाव चिन्ह गाई पनि मैले छोड्नको निमित्त तयार भएँ, किनभने पार्टी एकता कायम रहोस् भनेर। र फेरि पार्टी एकता गरेँ, र त्यो एकता गर्दाखेरि अब कसैले नफुटाओस् भनेर, मैले त फुटाउने कुरै थिएन, कसैले नफुटाओस् भनेर अरूलाई पनि त्यो सबक सिकाउनको लागि मैले गीताको कसम चाहिँ आफूले पनि खाएँ र अरूलाई पनि खान लगाएँ। अहिले म तपाईँलाई चाहिँ के स्पष्ट पार्न चाहन्छु, त्यही गीताको कसम खाएको कारणले गर्दा मैले पार्टी फुटाइनँ। फुटाउन चाहेको भए कानुन बमोजिम बहुमत पुर्याएर विभाजन गर्न सक्ने अवस्था थियो। तर मैले अहिले पनि राप्रपामा भएका केन्द्रीय सदस्यहरूलाई राप्रपा नेपालमा आउनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई दबाब दिइराखेको छैन।
म त एक्लो व्यक्ति, मैले जब आफ्नो लिखित रूपमा 2 पटक दिएर भेटेर आफ्ना कुराहरू भनेर चाहिँ मैले जम्मा एउटा वक्तव्य मागेको थिएँ। हेर्नुहोस्, निर्मल निवासको हस्तक्षेपको भर्सना हुनुपर्छ र भविष्यमा त्यस्तो हस्तक्षेप हामी हुन दिने छैनौँ भन्ने एक प्याराग्राफको वक्तव्य पार्टीले दियो भने म पार्टीको सिपाहीको रूपमा बस्छु र राजेन्द्र लिङ्गदेनलाई मैले भनेको छु म तपाईँलाई सहयोग गर्छु, असफल बनाउने होइन तपाईँलाई सफल बनाउँछु, त्यसको लागि योगदान दिन्छु भनेर भन्दाखेरि मेरो कुरा सुनवाई भएन र मसँग नजिक रहेका साथीहरूलाई उपेक्षा गर्ने, पार्टीमा मलाई आइसोलेट गर्ने, अपमान गर्ने, मेरा विरुद्धमा अनेक किसिमका चाहिँ चरित्र हत्या गर्ने प्रचार प्रसार गर्ने काम निरन्तर रूपमा भएपछि मैले पार्टी फुटाइनँ। म आफू अलग भएँ। अलग भएर सुरुमा त मैले नयाँ पार्टी बनाउने विचार गरिराखेका थिएँ, तर त्यो नयाँ पार्टी बनाउँदाखेरि पनि पार्टी फुटेको आरोप लाग्छ भनेर मैले भइरहेको लाक्पा तामाङले बनाइरहेको एउटा पार्टीको साधारण सदस्यता लिएर त्यो पार्टीमा मैले प्रवेश गरेँ। हेर्नुहोस्, के मैले चाहिँ अब जिन्दगीभर जस्तोसुकै अपमान सहेर पनि, लाचार भएर पनि, पार्टी पतनमा गए पनि, सैद्धान्तिक विचलन भए पनि म राप्रपामै बसिरहन्छु भनेर कसम त खाएको थिइनँ नि। मेरो स्वेच्छाले म अलग हुन त पाउँछु नि। तर यो जे लेपन लगाए पनि, जे कुराकानी गरे पनि राजनीतिक मञ्चमा यो कुरा प्रष्ट छ कि चाहिँ यो फुटै हो। एक हिसाबले मान्छेहरू भन्छन्, तमाम राजनीतिक शास्त्रीहरूलाई बोलाएर सोध्ने यो के हो भने फुट भन्छन्। र एउटा नेपाली समाजमा एउटा कुरा व्याप्त छ कि कम्युनिस्टहरू मिल्न जानेनन् फुट्याइ छन्, पञ्चहरू मिल्न जानेनन् फुट्याइ छन् भन्ने कुरा त साबित भयो नि। होइन, हेर्नुहोस्, वास्तवमा के भनेदेखि अब यसको निमित्त म जिम्मेवार छैन। मैले आफ्नो जुन कसम थियो त्यो कसमको मैले निर्वाह गरेको छु, पालना गरेको छु। तर कमल थापा केवल एउटा साधारण व्यक्ति मात्र होइन, यो 50 वर्षको राजनीतिक जीवन यात्राको क्रममा सहयोगी, शुभचिन्तक साथीहरू मैले जोडेको छु। मैले मेरो एउटा आफ्नो व्यक्तित्व र एउटा विचारलाई पनि प्रतिनिधित्व गर्छु र स्वाभाविक रूपले म त्यहाँबाट चाहिँ अलग भइसकेपछि त्यो कम्पन त आउँछ। त्यसलाई तपाईँ पार्टी विभाजन भन्नुहोस्, जे भन्नुहोस्, त्यो त स्वाभाविक हो। यो त अहिले संस्थापन पक्षमा रहेका राप्रपाका नेताहरूले बुझ्नु पर्थ्यो। कमल थापा कतिपयले त भने नि कमल थापा गएर केही फरक पर्दैन भनेर। अहिले यो अरण्य रोदन गर्नुपर्ने जरुरी छैन। बाघ बुढो र स्याल तन्नेरी मिल्दैन भने होइन, त्यस्तो पनि होइन। हेर्नुहोस्, वास्तवमा के भनेदेखि अब राजेन्द्र लिङ्गदेनको व्यक्तित्व निर्माणमा व्यक्तिगत रूपमा मेरो धेरै ठुलो भूमिका छ। हेर्नुहोस्, उहाँको आफ्नो योग्यता क्षमता पनि छ, नभए होइन, जनाधार पनि बनाउनु भएको छ। तर उहाँलाई उहाँको राजनीतिक जिल्ला विकास समितिको सभापति मैले बनाएको। हेर्नुहोस्, उहाँलाई पार्टीको महामन्त्री मैले बनाएको। हेर्नुहोस्, उहाँलाई संसद बनाउनको निमित्त केपी ओलीको घरमा मध्यरातमा गएर म हारे पनि राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्यो भनेर अनुनय विनय गरेर सांसद बनाएको। त्यति मात्र होइन, म पछि यो पार्टीको नेतृत्व भोलि तपाईँले लिनुपर्छ भनेर राजेन्द्र लिङ्गदेनलाई मैले तयार गरेको व्यक्ति हो। त्यसकारण राजेन्द्र लिङ्गदेनसँग मेरो कुनै दुश्मनी छैन। मेरो त तपाईँको यो वैचारिक लडाइँ हो। यो वैचारिक लडाइँको केन्द्रबिन्दुमा राजेन्द्र लिङ्गदेन वा राप्रपा होइन, निर्मल निवास छ। मैले यो राजाले किन हस्तक्षेप गर्ने कुनै पार्टीमा? निर्मल निवासले मैले यो विषयमा अघि धेरै व्याख्या गरिसक्नु भएको छ। मैले भने कि यहाँलाई अब बल्ल गणतन्त्रवादी नेताको जस्तो रूपमा खुलेआम ललकार गरे जस्तो यो कुरा भइरहेको छ। यहाँले कतिपय सन्दर्भमा आफैलाई मूल्याङ्कन, आफैतर्फ फर्केर सिंहावलोकन गर्दा आफैले उत्पादन गरेका कार्यकर्ताहरू आफ्नो विपक्षमा, आफैले जोडेर ल्याएका आफ्ना साथीहरू आफ्नो विपक्षमा, एक हिसाबले जो राप्रपा भनेर चिनिँदाखेरि कमल थापा मात्रै होइन, त्यसको वरिपरिमा हाराहारीमा देखिने पशुपति शमशेरहरू, चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीहरू लगायतका थुप्रा नेताहरू, कार्यकर्ताहरूको एउटा जुन तलदेखि माथिसम्मको पङ्क्ति छ त्यहाँभित्र, अनि आफैले चुनावमा भाग लिँदा त्यो ओभर कन्फिडेन्स भएको कमल थापा हार्नुपर्ने परिस्थिति आउँदा आफैप्रति चाहिँ एक हिसाबले गर्दा अब राजनीतिक करियर अथवा राजनीतिक कामको निम्ति म त्यति फिट रहेन रहेछु भन्ने कुराको सिंहावलोकन आउँदैन? अब यस्तो यो त तपाईँको के भनेदेखि मलाई पटक पटक यस्तो किसिमको के अरे सल्लाह दिने
उहाँ मेरो बारेमा यस्तो किसिमको सोचाइ राख्नेहरू धेरै पटक 46 सालमा पनि त्यही सोच्थे। अब यत्रो पञ्चायतको चाहिँ नि नेतृत्वमा पनि भइसकेका मान्छे, मन्त्री भइसकेको मान्छे, अब बहुदल आयो, यिनीहरूको राजनीति सक्यो भनेर भन्थे। म फेरि उठेँ। गणतन्त्र के अरे 62-63 को परिवर्तनपछि पनि त्यही भन्थे। म फेरि उठेँ र फेरि तपाईँको चाहिँ नयाँ चाहिँ नि जितको तयारीमा लागेको छु। हेर्नुहोस्, मलाई आत्मविश्वास छ। हेर्नुहोस्, हिजो अत्यन्तै प्रतिकूल अवस्थामा, तत्कालीन अवस्थामा सिङ्गो देश गणतन्त्रमय भएको बेलामा पनि राजा चाहिन्छ भनेर त मैले राप्रपा नेपाललाई काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति बनाउन सकेँ भने अब त म 94% जनताको आस्था रूपमा रहेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको एजेन्डालाई बोकेर जान्छु। भ्रष्टाचार बेरोजगारीको विरुद्धमा सुशासनको एजेन्डा बोकेर जान्छु र आर्थिक समृद्धिको एजेन्डा बोकेर जान्छु। मलाई विगतमा धेरै मान्छेहरूले भन्थे, जब म जिल्लामा जान्थेँ, जब म उहाँहरूसँग हिन्दू राष्ट्रको बारेमा कुरा गर्थेँ, उहाँहरू भन्नुहुन्थ्यो तपाईको हिन्दू राष्ट्रको एजेन्डामा हामीहरूको धेरै ठुलो आकर्षण छ, सहमति छ, तर तपाईले सँगसँगै अर्को एजेन्डा पनि जोडेर लिएर आउनु भएको छ, त्यसकारणले गर्दा हामी तपाईलाई सहयोग गर्न सक्दैनौँ भनेर भन्थे। अब त्यो अर्को एजेन्डा अहिलेलाई स्थगित भएको छ, गौड भएको छ, प्राथमिकतामा छैन। सदाका लागि कि तत्काललाई राजनीतिमा बार्गेनिङ हैन, राजनीतिमा तपाईको चाहिँ के कुनै कुरा चाहिँ सदाकाल भन्ने नै हुँदैन, समयकाल परिस्थिति अनुसार चाहिँ परिवर्तन हुँदै जान्छ। तर अहिलेको मेरो चाहिँ वर्तमानको अवस्थामा राज संस्था मेरो प्राथमिकता होइन। त्यसैले म त तपाईको यस्तो लोकप्रिय एजेन्डा बोकेर अब जनताको माझमा जाँदैछु। हो, अहिले सुरुमा मलाई अलिकति तपाईँ गाह्रो किन पर्छ भने मेरो विश्वसनीयता, क्रेडिबिलिटी भन्छन् नि, क्रेडिबिलिटी खस्केको बेला अवस्था छ। मलाई सत्ता लोलुप भनेर आरोप लगाइएको बेला छ, पार्टी विभाजन गर्यो भन्ने आरोप लगाइएको छ। यो कहिलेसम्म रहन्छ र? 6 महिना, वर्ष दिन? जब म जनताको माझमा गएर आफूलाई आफ्नो इमान्दारितालाई प्रमाणित गर्छु र नेपालको चाहिँ वर्तमान अवस्थामा राज संस्थालाई सम्मान गर, लोकतान्त्रिक हिन्दू राष्ट्र कायम गर, यो नेपालको आवश्यकता हो। जबसम्म हामीले राजालाई बोकेर हिँड्यौँ तबसम्म हिन्दू राष्ट्र स्थापना नै हुन नसक्ने भयो। जिन्दगीभर प्रयास गरे पनि अब राज संस्थाको पक्षमा भोट हाल्ने कति छन्? 4-5% छन्। त्यो 4-5% भोटले हिन्दू राष्ट्र त कहिले पनि स्थापित नहुने भयो। त्यस कारणले गर्दा हामी 94% जनताको आस्थाको उसमा छौँ र अहिले तपाईँको तत्काल चाहिँ तपाईँको कठिन छ, चुनौतीपूर्ण छ। र फेरि मैले राप्रपाबाट जति पनि साथीहरूलाई चाहिँ यहाँ आउनुभएको छ सबलाई प्रष्ट रूपमा भनेको छु, तपाईँहरू हिजोको चाहिँ भ्रममा नपर्नुहोस्। अब म नयाँ बाटोबाट हिँडिराखेको छु। तपाईँलाई नयाँ सोच, मेरो नयाँ विचारमाथि आस्था र विश्वास छ भने, मेरो नेतृत्वमाथि विश्वास छ भने मलाई साथ दिनुहोस् भनेर भनेको छु। र मलाई लाग्छ धेरै ठुलो सङ्ख्यामा साथीहरू बिस्तारै आउँदैछन्। तर मान्छेहरूले भन्छन् नि तपाईँको एक हिसाबले केपी ओलीसँगको सान्निध्यताको कारणले पनि कतिपय कुरा चाहिँ गडबडी भयो कि लगत्तै राजेन्द्र लिङ्गदेनको एउटा प्रतिक्रिया, यहाँले निर्मल निवासको हस्तक्षेप भयो भन्दा राजावादी पार्टीमा निर्मल निवासको हस्तक्षेप नभएर केपी ओलीको हुन्छ त भन्ने एउटा प्रतिक्रिया पनि सार्वजनिक भएको थियो। खास के हो कुरा? अब त्यसैले मैले भने नि, मेरो मान्यता नै आघात पुर्याउने काम भयो भन्ने कुरा त यही अभिव्यक्तिले नै प्रश्न पार्यो नि। मेरो प्रश्न केपी ओलीसँग त्यो म प्रश्न पार्छु। मैले अघि नै भने, मैले वास्तवमा के भनेदेखि अब यो नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कारण पनि के हो भनेदेखि निर्मल निवासले राप्रपालाई रिमोट कन्ट्रोलबाट चलाउन खोज्यो, सक्रिय राजतन्त्रको चाहिँ आभास दिने गरी। यो कुरा मलाई स्वीकार्य भएन, त्यसकारण म अगाडि बढेँ। जहाँसम्म केपी ओलीसँगको सान्निध्यको कुरा छ, हेर्नुहोस्, मेरो नेपालको राष्ट्रिय राजनीतिमा को केन्द्रमा रहेका प्राय सबै नेताहरूसँग राम्रो सम्बन्ध छ। हेर्नुहोस्, र मलाई खुसी के लाग्छ भने हिजोको दिनमा पनि म केपी ओलीको सरकारमा उपप्रधानमन्त्री भएँ, प्रचण्डको सरकारमा उपप्रधानमन्त्री भएँ, शेरबहादुरजीको सरकारमा उपप्रधानमन्त्री भएँ। उहाँहरूले मलाई पटक पटक भन्नुभएको छ र खास गरी प्रचण्डजीले त मलाई धेरै पटक भन्नुभएको छ, तपाईसँग काम गर्न सजिलो हुन्छ, कुरा गर्न सजिलो हुन्छ, किन तपाईँको अडान प्रष्ट छ, तपाईँमा दुविधै छैन, तपाईँ प्रष्टवादी हुनुहुन्छ, त्यसकारण तपाईँसँग काम गर्न सजिलो हुन्छ भनेर हिजो राज संस्थाको एजेन्डा बोकेका बेलामा त मसँग सहकार्य गरेर हिँड्न उहाँहरू तयार हुनुहुन्थ्यो।
र एउटा राजावादी पार्टी राप्रपाको केन्द्रीय अधिवेशनमा प्रधानमन्त्रीदेखि लिएर प्रचण्डसम्म सबैलाई हामीले सहभागी तुल्याएर शुभकामना हामीले हासिल गर्यौँ। त्यो किसिमको सद्भाव कायम गर्न मैले सफल भएको थिएँ। तर उहाँहरूको त्यो सद्भाव सक्रिय राजतन्त्रको पक्षमा होइन, संविधानप्रतिको हाम्रो निष्ठाको पक्षमा थियो। र अब त मलाई लाग्छ के भन्दा मैले राज संस्थाको एजेन्डालाई म आउँदैछु। अब त मैले तपाईँको राज संस्थाको एजेन्डालाई स्थगित गरेको अवस्थामा वा त्यसलाई गौण वा त्यसलाई प्राथमिक नराखेको अवस्थामा त उहाँहरूसँगको सहकार्य त अब झन् सजिलो भयो नि। अब त केपी ओली मात्र होइन, काङ्ग्रेस, प्रचण्ड लगायत सबै राजनीतिक पार्टीहरूसँग मेरो सहकार्य हुन सक्छ। तुलनात्मक रूपमा हिजो केपी ओलीको नेतृत्वमा रहेको सरकारमा रहँदाखेरि जुन एउटा राष्ट्रियताको संरक्षण र सम्वर्धनमा हामीले काम गरेका थियौँ, त्यसमा केपी ओलीबाट जुन किसिमको एउटा मार्गदर्शन सहयोग प्राप्त भयो, त्यसले गर्दाखेरि स्वाभाविक रूपले उहाँसँगको मेरो निकटता देखिन्छ। हामीले कठिन घडीमा सँगै काम गऱ्यौँ। भारतले आर्थिक नाकाबन्दी लगाएको बेलामा, देशमा आन्दोलनको आगो बलिरहेको बेलामा हामीले राष्ट्रको जिम्मेवारी सम्हालेका थियौँ र त्यसमा उहाँसँग निकट भएर काम गर्ने अवसर प्राप्त भएको हुनाले तपाईँले भने जस्तो अलिकति सान्निध्यता छ। तर सबै राजनीतिक पार्टीहरूसँग हामीहरूको समान दृष्टिकोण छ र सहकार्य रहन्छ। यति भन्दा भन्ने फेरि म पनि के भन्छु भने पछिल्लो कालखण्डमा पनि हेर्नुहोस्, खास गरी दुईवटा कारणले, एउटा लिम्पिया धुरा लिपुलेख समेत समावेश गरी नेपालको जुन चुच्चे नक्सा बनाएर संविधानमा संस्थागत गर्ने काम केपी ओलीले गर्नुभयो, त्यो मलाई लाग्छ एउटा ऐतिहासिक काम भएको छ। त्यसलाई प्रशंसा गर्नै पर्छ। र दोस्रो हेर्नुहोस्, हामीलाई धेरै ठुलो चिन्ता थियो सीके रावतको जुन किसिमको पृथकतावादी आन्दोलन चलिराखेको थियो, त्यो पृथकतावादी आन्दोलन र विप्लव माओवादीको जुन विद्रोह थियो, त्यसले देशमा फेरि अस्थिरता अराजकता सिर्जना गर्ने, देशलाई टुक्राउने हो कि भने त्यसमा केपी ओलीले यी दुवैलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनु। तपाईहरुको कुरा हिन्दू राष्ट्रमा पनि मिलेको हो? होइन, राम मन्दिरको कुरा उहाँले झिक्नुभयो होइन। त्यस्तो त के भन्दा मलाई लाग्छ नेकपा एमाले र केपी ओली व्यक्तिगत रूपमा चाहिँ धर्मनिरपेक्ष पक्षधर नै हुनुहुन्छ। तर अब के अरे धर्मको के अरे यो हिन्दू राष्ट्रको कुरामा केही न केही सहानुभूति राख्ने, मन्दिर निर्माण गर्ने, त्यो त हरेक सरकारको जिम्मेवारीको कुरा हो, कर्तव्य हो, उहाँहरूको जिम्मेवारी नै हो नि। संविधानले नै लेखिएको छ सनातनदेखि प्रचलन रहेको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने। चुनावमा बा हिन्दू राष्ट्रका कुरामा यसो एलायन्स गरेर जाउँ कि भन्ने अहिले सैद्धान्तिक विषयमा मलाई लाग्छ हामीले त्यस्तो निकटता चाहिँ अझ महसुस गरिसकेका छैनौँ। राष्ट्रियता र प्रजातन्त्रको सवालमा निश्चय पनि हामी नगित छौँ र आगामी दिनमा सहकार्य गरेर अगाडितिर जान सकिन्छ। र खास गरी स्थानीय चुनाव त तपाईँको नितान्त त्यो चुनाव जित्नको लागि गरिने चाहिँ सहकार्य हो। अब जोसँग चाहिँ मिलेर चुनाव लड्न जितिन्छ त्यसै उसैसँग तालमेल गर्ने हो। अहिले चाहिँ यो पनि म प्रश्न पारौँ कि भर्खर पार्टी हामीले पुनर्जागृत गरेको अब 2-3 हप्ता पनि भएको छैन, यो चुनाव आउन अब 2-2.5 महिना मात्र बाँकी छ। हाम्रो धेरै ठुलो महत्त्वाकांक्षा छँदा पनि छैन। हिजो चाहिँ पार्टी एकीकृत हुँदा जम्मा 5वटा ठाउँमा जितेको भन्दाखेरि अहिले त अब हामीहरूको अत्यन्तै सीमित महत्त्वाकांक्षा छ। यसमा हामी सहकार्य गरेर सफलता हासिल गर्छौँ भन्ने मलाई पुरा विश्वास छ। मलाई यति चाहिँ आत्मविश्वास चाहिँ के छ भने आफूमाथि एउटा चाहिँ आत्मविश्वास हो, मेरो आफ्नो सैद्धान्तिक वैचारिक स्पष्टताको कारणले, नेपाली जनताप्रतिको मेरो विश्वासको कारणले र मेरो आफ्नै पनि एउटा सक्रियताको क्षमताको कारणले गर्दा केही वर्षभित्रमा नै म राप्रपा नेपाललाई देशको एउटा प्रमुख राजनीतिक शक्तिहरूमध्ये एउटा बनाउन सक्छु भन्ने मलाई लाग्छ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राप्रपा नेपालका अध्यक्ष कमल थापासँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।